Hello everyone, welcome back to Nepal online school. स्वागत छ हजुरहरुलाई क्लास 7 को म्याथमेटिक्स को क्लासमा. हामी चाहिँ अहिले फ्याक्टराइजेसन, एचसीएफ एन्ड एलसीएम भन्ने च्याप्टर पढिरहेको छौं है. अनि मैले चाहिँ तपाईहरुलाई यो भन्दा अगाडि चाहिँ मल्टिप्लिकेसन एन्ड एडिसन हैन डिभिजन, मल्टिप्लिकेसन एन्ड डिभिजन है. मल्टिप्लिकेसन एन्ड डिभिजन अफ रेशनल एक्सप्रेसन पढाइरहेको थिएँ र त्यसको हामीले एक्सरसाइज सकायौं है. र आजको सेसनमा चाहिँ हामी एडिसन एन्ड सबट्र्याक्सन अफ रेशनल एक्सप्रेसन पढ्छौं है. अलजेब्रा को है यो चाहिँ एडिसन एन्ड सबट्र्याक्सन अफ रेशनल एक्सप्रेसन. ल अब के हुन्छ भन्दाखेरि हामीले पहिला न्युमेरिक भ्यालुको कसरी गरेको थियौं, जस्तै 3/4 + 1/7 जोड्नु पर्यो भने हामीले कसरी जोड्थ्यौं. पहिला सुरुमा एउटा फर्स्ट रुल के थियो, लाइक हुनुपर्छ, लाइक फ्र्याक्सन्स हुनुपर्छ भन्ने कुरा थियो है. लाइक फ्र्याक्सन्स हुनुपर्छ भन्ने कुरा थियो. त्यसको लागि चाहिँ के हुनु पर्थ्यो त, त्यसको डिनोमिनेटरहरू एउटै हुनु पर्थ्यो. तर यसमा एउटै छैन. अब यसलाई हामीले के गर्थ्यौं त, 3/4 र 7 को एलसीएम 28 बनाउँथ्यौं. 4 लाई 28 बनाउन टाइम्स 7 गरेको थियौं भने यसलाई पनि हामीले के गर्छौं, टाइम्स 7 नै गर्छौं. प्लस 1 टाइम्स 4 यसरी मिलाएर लाइक टर्म्स बनाउँथ्यौं. लाइक टर्म्स बनाइसकेपछि 21/28 प्लस 4/28 हुन्थ्यो. यो भनेको कति आयो, कति पो आयो, त्यताबाट त्यता जाँदा त्यहाँबाट त्यहाँ जान्छ, त्यहाँबाट आउँदा 25 आउँछ. ल यसरी हामीले सल्भ गर्थ्यौं. अब यसमा पनि कुरा ठ्याक्कै त्यही हो, अल्जेब्रामा पनि कुरा त्यही नै हो है. अब जस्तै कुरा त्यही हो भन्दै मैले चाहिँ तपाईहरुलाई एउटा एक्जाम्पल दिइहाल्छु है त. जस्तै क्वेशनले के भन्छ, x + y/4a + 3x - y/4a भन्ला. अब यसमा के भयो, यो लाइक टर्म्स भयो, डिनोमिनेटर दुईटैको एउटै छ भनेपछि हामीले के लेख्ने भयौं, 3x + y + 3x - y लेखेर /4a चाहिँ गर्थ्यौं है. यो भनेको के भयो त, 3x 6x, यो र यो त गयो, /4a भनेको के भयो, 2 × 3 2 × 2 3x / 2a चाहिँ हाम्रो एन्सर भयो. कस्तो सजिलो छ यो, कस्तो बेलामा सजिलो भयो, लाइक टर्म्स भएको बेलामा सजिलो भयो है. अनलाइक भयो भने अलिकति दुःख गर्नुपर्छ है. -b² / a + b भन्यो. यसमा हामीले के गर्ने भयौं त, a + b भनेपछि लाइक टर्म्स भयो. अब यसलाई हामीले a² - b² / a + b भन्न सकियो. a² - b² भनेको a - b / a + b हो. यो र यो गयो, a - b हाम्रो एन्सर भयो. ल b पछाडि अब अर्को खालकोतिर जाउँ, x/2 + x/6 भन्ला. अब यसमा के भयो, 2 र 6 छुटाछुटै आयो भने हामीले के गर्छौं त, अब यसलाई चाहिँ मैले एउटा चाहिँ एलसीएम लिनु पर्यो. फर्स्टमा एलसीएम भनेको 6 नै हो. अब 2 लाई 6 बनाउन के गर्नुपर्छ, टाइम्स 3 गर्नुपर्छ. डिनोमिनेटरमा टाइम्स 2 गरेपछि न्युमरेटरमा पनि यसरी टाइम्स 3 गरेपछि यहाँ पनि गर्नु पर्यो. x/6 भनेको 3x/6 + x/6 भनेको के भयो, 3x + x/6 = 4x/6. 2 र 3 = 2x/3 चाहिँ हाम्रो एन्सर भयो. एकदम सजिलो तरिकाले गरिन्छ के, यो चाहिँ एकदमै सजिलो हुन्छ है. अब अर्को क्वेशन नम्बर b मा 3a/x - 2a/5x. ल अब के भयो, यहाँनिर x छ, यहाँनिर 5x छ. x लाई 5x बनाउन के गर्नु पर्ला, टाइम्स 5 गर्नु पर्ला. यहाँ टाइम्स 5 गरेपछि यहाँ पनि टाइम्स 5 गर्नै पर्छ, /5x. अब तलपट्टि माथि चाहिँ यहाँ 15a आयो, -2a दुईटै 5x भएर मैले एकै ठाउँमा लेखिदिएँ. कति भयो, 13a/5x. सकियो. अब अर्को क्वेशन छ, क्वेशन नम्बर c, a + b / a - b - a - b / a + b. अब यसलाई हामीले के गर्ने भयौं त, a - b a + b भने पछाडि यसको एलसीएम भनेको के भयो,
यिनीहरू दुईटाको एलसीएम a + b र a - b को एलसीएम के होला यो भनेको a + b a - b हो अर्को तरिका फेरि के छ भन्दाखेरि यसलाई यता मल्टिप्लाई गर्ने यसलाई यता मल्टिप्लाई गर्ने र यो दुईटालाई एक आपसमा मल्टिप्लाई गर्ने मैले के भन्न खोज्दै छु भन्दा यसलाई र यसलाई एक आपसमा मल्टिप्लाई गर्दा यो के हुन्छ डाइरेक्ट यसरी गर्न सकिन्छ के यो भयो नि तलपट्टि मल्टिप्लाई गर्ने a - b र a + b लाई अनि यो a + b ले यसलाई गर्ने a + b टाइम्स a + b भयो माइनस अब यो a - b ले यसलाई गर्ने गर्दा कति आयो a + b को होल स्क्वायर माइनस a - b को होल स्क्वायर अब यो भनेको के भयो माइनस बाई a + b भनेको a² - b²। अब यो भनेको के भयो यहाँबाट हामीले के भन्न सक्यौं a² + 2ab + b² माइनसले ब्र्याकेट खोल्दा -a² + 2ab - b²। कति भयो कस्तो सजिलो है एकदमै सजिलो हुन्छ ल अब यसको एक्सरसाइजको क्वेशन नम्बर गरौँ न त क्वेशन नम्बर 1 है एक्सरसाइजको क्वेशन नम्बर 1 के भन्दैछ क्वेशनले अब यो दुईटाको एलसीएम के होला 2a र 4a को केही नसोच्ने हुन त अब यसको एलसीएम निकाल्दा पनि हुन्छ एलसीएम ननिकालिकन मैले भने जस्तो यसलाई मल्टिप्लाई गर्ने यसले यता मल्टिप्लाई गर्ने यसरी गर्दाखेरि चाहिँ के हुन्छ भन्दा पछाडी गएर एक ठाउँमा गएर रिड्युस गर्न ठाउँ हुन्छ त्यो दुई तरिकाले देखाइन्छु एउटा एलसीएम लिएर गर्दा ल यतापट्टि गरौँ यसको एलसीएम भनेको 4a हुन्छ 2a × 2 भनेको 4a हुन्छ हैन यो भनेको के आयो 10x/4a + 3x/4a भनेको 13x/4a एउटा यो भयो अर्को चाहिँ 4a × 5x + 3x × 2a बाई कति आयो 8a² किनकि यो दुईटा मल्टिप्लाई गर्दा 8a² हुन्छ नि त 20ax + 6x/8a² = यहाँबाट 2a कमन लियो भने 10x + 3x आउला बाई 8a² यो a ले यो स्क्वायरलाई काट्यो यो ले यसलाई 4 बनायो 10 + 3 भनेको 13x आयो बाई 4a आयो यो र यो एउटै भयो अब एलसीएम लिएर सजिलो हुन्छ हैन एलसीएम लिन अलिकति गाह्रो लाग्छ भन्छ यसरी गर्दाखेरि पनि अल्टरनेटिभ मेथड एउटा बाटो रहिरहेको हुन्छ है ल यो भनेको अब अर्को क्वेशन छ अब हेर्नुस् है यसमा चाहिँ सबै एकैचोटी गर्न पनि मिल्छ नमिल्ने होइन तर हामीले दुई दुईवटा गर्दै गर्छौं है पहिला यो दुईटालाई गर्छौं अब यो चाहिँ 2a + हैन 2a यो यसको चाहिँ एलसीएम भनेको 6x हुन्छ 3x × 2 भनेको 6x हुन्छ टाइम्स 2 गर्नु पर्यो 3a/2x टाइम्स 3 भनेको 6x टाइम्स 3 प्लस 5a/6x = 4a/6x प्लस 3 × 3 9a/6x प्लस 5a/6x यो भनेको कति आयो भनेको यो भनेको दुईटै 6x भएको हुनाले हामीले एकैचोटी मिलायौं यो भनेको के आयो 18a/6x 6 × 3 = 3a/x ल सकियो है यसरी नै हो हामीले सल्भ गर्ने त्यस्तो गाह्रो हुँदैन है ल अब हामी नेक्स्ट क्वेशन सल्भ गर्छौं क्वेशन नम्बर बी है क्वेशन नम्बर बी सी होला ल क्वेशन नम्बर सी सल्भ गरौँ
3y by 4b plus 5y by 2b minus 9y by 8b. पहिला सुरुमा एडिसनको काम गरौँ. 3y by 4b. अब 4b नै हो यसको यिनीहरू दुईटाको एलसियम हैन, त्यही भएर हामीले 4b नै बनाउँछौँ. by 2b. 2b लाई टाइम्स 2 गर्यो भने 4b बन्छ minus 9y by 8b त छँदैछ. यो भनेको के भयो? 3y by 4b plus 10y by 4b minus 9y by 8b. यो भनेको के भयो? y by 4b minus 9y by 8b. अब यो 4b यहाँनिर एलसियम भनेको त 8b हो नि त, त्यही भएर 13y by 4b 4b times 2 भनेको चाहिँ 8b हुन्छ. 9y by 8b भनेको कति भयो? 26y by 8b minus 9y by 8b भनेको कति आयो त एन्सर? एन्सर हाम्रो आयो 17y by 8b चाहिँ हाम्रो एन्सर आयो. ल अब यसको क्वेसन नम्बर डी तिर जाउँ है त. x by 6y minus 2x by 3y plus 5x by 9y. पहिला एडिसनको काम गरौँ है. x minus 6y plus 5x by 9y minus 2x by 3y. 6 र 9 को एलसियम भनेको 18 होला. x by 6y times 3 गर्यो भने 18 times 3 गर्नु पर्यो. 5x by 9y times 2 गर्यो भने 18y होला minus 2x by 3x by 18y plus 10x by 18y minus 2x by 3y भनेको 13x by 18y minus 2x by 3y. अब दुईटाको एलसियम भनेको त्यही 18y नै होला minus 2 times हैन 2x by 3y. 3y times 6 times 6 भयो. 13x minus 12x भयो by 18y त दुईटैमा हुन्छ, त्यही भएर मैले एकै ठाउँमा लेखिहालेँ. यो भनेको x by 18y चाहिँ हाम्रो एन्सर आयो है. ल डी पछाडि ई नम्बर गर्ने हो. ल ई नम्बर गरौँ. ax by 2b plus 3ax by 5b minus 7ax by 10b भनेको के हुने भयो त? फाइभ 10 हुन्छ है. पहिला सुरुमा यो दुईटाको गर्नु पर्यो. 10b हुन्छ. भनेको के भयो? माइनस अब हेर्नुस् त यो के भयो? 10b भने पछाडि 5ax plus 6ax by 10b minus 7ax by 10b भनेको के भयो? 11ax by 10b minus 7ax by 10b भनेको के भयो? 4ax by 10b. अब हामीले यहाँ 4 2 times 2 2 times 5 भने पछाडि 2ax by 5b चाहिँ हाम्रो एन्सर भयो हैन. ल अब एफ नम्बर हेर्नुहोस्. 4by plus 7ax अनि त्यस पछाडि अर्को के छ? 3by by 14ax minus 5by by 28ax. अब चाहिँ तपाईहरुलाई यो एफ नम्बर हो. अब चाहिँ तीनटै एकैचोटी गरेर देखाइदिन्छु है. तीनटैको एलसियम भनेको 28 हुन्छ. 28ax हामीले सबैलाई 28ax बनाउनु पर्यो डिनोमिनेटरमा. 4by by 7ax. 7ax लाई 28ax बनाउनु के गर्नु पर्यो? टाइम्स 4 गर्नु पर्यो. 3by by 14ax times 2 times 2.
अब यो त पहिलेदेखि 28ax छ, केही गर्नै परेन हैन। अब यो भनेको 16by by 28ax plus 6by by 28ax minus 5by by ax। अब यो भनेको के भयो 28ax त छँदै छ, त्यसपछि 16 plus 6 minus 5by भनेको के भयो 22by minus 5by by 28ax भनेको के भयो त 17by by 28ax भयो। यसरी हामीले एडिसन सबट्र्याक्सनको प्रब्लमहरु सल्भ गर्छौं। ल आज हामी यति नै गर्छौं। अहिले चाहिँ हामीले खासमा गरेको भनेको यो माथि मोनोमियल नै जस्तो छ सबै हैन, भन्नाले अब न्युमरेटर मोनोमियल डिनोमिनेटर मोनोमियल नै थियो। अब यसपछि चाहिँ हाम्रो नेक्स्ट सेसनमा चाहिँ म तपाईहरुलाई डिनोमिनेटर न्युमरेटरमा दुईटैमा पोलिनोमियल भएको प्रब्लमहरु कस्तो हुन्छ भन्ने कुराहरु देखाउने छु। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्यांक यू।